PMC TV नेपाल तपाईको हर पलको साथी। शरदया परयोग पितास्ते मे युक्ततमा मुदा यतच्छर निर्देश्यं वक्तं पुर्यो पाशते सर्वभूतेषु येनंकं भावमव्यं इच्छते अविभक्तं विभूतेषु तज्ज्ञानं विद्वस्वात्विकम् पृथक हेक्टेरिक यहाँ पढिरहेको छु यहाँ पाठ गरिरहेको बेला चाहिँ के यो टिकटक भनेर बस्या होला कस्तो चाहिँ दिन बिहा गरिरहेछ कस्तो टिकटक यहाँ पढे बेला चाहिँ त्यसमा डिस्टर्ब गर्ने हो अलिकति चाहिँ फुर्सद भए बेला गर्ने अलिकति मन नभए बेला बनाए हुन्थ्यो मलाई यहाँ पढे बेला चाहिँ लिएर यहाँ हात झोक्न पर्छ त साह्रै चाहिँ भएन गाँठे यो त हो ठुलो बा ठुली आमा के छ खबर के गर्दै हो सामाजिक अभियान त के अस्ति देखाइछ है मैले के छ खबर के झगडा गरिरहनु भएको छ त किन झगडा गरिरहेको छ ल हेर यो बुढाबुढी भन्नु ल अनि बस्नु त ल हेर त ठुलो बा ठुली आमा झगडा गरेर हाइरहनु बस्नु त यहाँ यो त साह्रै है छ यो के भन्ने श्रीमती भन्ने पनि नभई पनि नहुने हुँदाखेरि पनि यो के जातीय मोबाइल टिकटक हुने सो यो शास्त्र पढ्न लागेको हेर्नुहोस् साह्रै चाहिँ नि डिस्टर्बै यो त भएन ठुलोबा यस्तो झगडा गर्नु हुँदैन त अब बुढेसकालमा त झगडा गरेर के गर्ने हजुरको श्रीमान श्रीमती झगडा कहिले हुँदैन त्यस्तो गर्दा त अब यो भएन अलि पढ्न लाग्यो जसको पनि हुन्छ यो म यहाँ प्रेम हो नि त त्यो त झगडा भएन भने त ठटक ठुटुक भएन भने त चाहिँ कहाँ अनि अरु के छ त ठुलोबा सिद्धार्थ अधिकारी भने चाहिँ नि उहाँ त्यो अस्ति नै युट्युबमा यताउति चाहिँ नि राजनीतिक विषयमा छलफल गर्ने मान्छे हो नि त मैले चिने हैन तपाई त बिर्सिहाल्नुहुन्छ आँखा देख्नुहुन्छ अहिले चस्मा लाउँदा देख्छु चस्मा नलाउँदा ट्याक्कै अनि बाबुलाई खरो भयो र म पानी अहिले पानी खाउँला अहिले भर्खरै तन्त्रबाट हिँडेर ठिक छ एकदम राम्रो सुनाउनु हालखबर ठिकै छ यस्तै छ अब हिँडडुल गर्ने यताउता म त घुमिरहेको छु फेरि इन्टरभ्यू दिन पनि बोलाउँछन् विभिन्न ठाउँमा हजुर अनि त्यतातिर गाउँमा आउन पनि भ्याउने टिभीतिर गएर इन्टरभ्यू दिन पनि भ्याउने यसो छ गाउँमा कस्तो छ भन्नुहुन्छ भने गाउँमा पनि आउने ठिक छ ठुलियामा दुःख नगर्नु ठुलियामा अहिले पछि गरौँ ल अनि यता कसरी आउने मौका मिल्यो होइन यसो घुमघाम गर्दै आउँ भने अब जाडो पनि छ यसो गयो भने गाउँतिर गयो भने यसो अहिले अब त्यस्तै आगो सागो ताप्न पनि पाइने भयो क्या यताउता अनि अब यस्तै छ देशको राजनीति पनि यस्तो किसिमले चलिरहेको छ अब चर्को स्थिति छ मैले चाहिँ एकजना बाउलाई सुपारी पठाएको थिएँ कि हजुर अनि हजुरकै उहाँकै नाम लिएर पठाएको होइन ठुलबुवाले भन्ने चाहिँ एकजना नेता हुनुहुन्न रहेछ नि उहाँसित पठाएको थिएँ मैले एकजना चाहिँ नि कोही हुनुहुन्छ भने चाहिँ नि यो अहिले देशको गतिविधिको बारेमा कुरा गर्न मन थियो मलाई भनेर चाहिँ नि हुन्छ अनि ल अनि ठुलबुवाले यस्तो त सामान्य हो नि त पठाएको थिएँ के अरे अनि आउनु भयो हजुर त्यही पनि भयो अनि फेरि तपाईँहरूको कस्तो छ सुस्वास्थ्य यसको बारेमा पनि केही अलिकति बुझौँ के छ अब हाम्रो त ठिक छ देशको चाहिँ नि स्वास्थ्य चाहिँ अलिक खराब देशमा यस्तो छ फेरि आफ्नै किसिमले चल्दैनन् यहाँका नेताहरू सबै नेताहरू के सबले विदेशीको हिसाबमा चल्छन् आफ्नै हिसाबले आफ्नै ठाउँबाट आफ्नै गाउँबाट आफ्नै जनताहरूले भनेका कुराहरू आफ्नै नेपालको एउटा संस्कृति सभ्यतालाई तिनीहरूले बुझेको भए सायद त्यस्तो हुन्थेन होला उनीहरूको के छ भन्दा उनीहरू विदेशी प्रभुहरूले उनीहरूलाई जे अडाएका हुन्छन् त्यही काम गर्दाखेरिको कारणले अहिले अप्ठ्यारो भएको हो त नि मैले पनि बुढीलाई त के भन्छ भाषण गर्न सिक बुढी बोल्न सिक भन्छु त्यो टिकटक बनाउन सिक्ने अब त चुनाव गर्ने भने नेता बनाउँछु भने मलाई पनि नेता बनाउने विचार हो भाषण गर्न जाने त के हो र अब अहिले महिलाहरूलाई ठिक छ अहिले महिलाहरूलाई समानुपातिक जान्नुपर्छ र आफ्नो स्वार्थ जता जता हुन्छ त्यही स्वार्थ भन्दा पनि नेपाली जनताको स्वार्थलाई हामीले प्रमुख कुरा राख्नुपर्छ राष्ट्रको सोध्ने बुझ्नुपर्छ अहिलेका नेताले त्यही त सिकाइन्छ हैन अहिलेका नेता त यिनीहरू नेतै होइनन्
यिनीहरू के हुन् भन्नाले यो नेपाली जनतालाई भ्रममा पारेर यिनीहरूले नेपाली जनतालाई कसरी तहस नहस बनाउने, यो देशलाई सखाप कसरी बनाउने भन्ने मात्रलाई यी नेतै होइनन्। खाली आफ्नो लाद्रो मात्र भन्न खोज्छ। त्यो पनि होइन, त्यो के छ भन्नाले आफ्नो त आफ्नो भर्ने त्यसै पनि भइहाल्यो। विदेशीको जुठो दिएको खान्छन् यिनीहरूले, जुठो पिठो खाने, विदेशीको गुणगान गाउने, विदेशी धर्मलाई भित्र्याउने, जस्तै भनौँ धर्मनिरपेक्षता कायम गरेका छन्। शालीन देखिनुहुन्छ बोल्दा त कडा कडा बोल्नुहुन्छ। त्यति कडा के बोलिन्छ र अब बोल्नै पर्ने अवस्था आउँछ, अब के गर्ने त यस्तै हो। युट्युबमा पनि मैले देखेको थिएँ जताततै चाहिँ उहाँले भाषण झाड्दै हिँड्नु रहेछ चाहिने। त्यस कारणले के छ भन्नुहुन्छ भने देशको एउटा के हुन्छ भने यो पोलिटिकल कल्चर भन्छ, राजनीतिक संस्कृति भन्छ के। संस्कृति भनेको हाम्रो तपाईँ हाम्रो सभ्यता, तपाईँ हाम्रो धर्म संस्कृति, तपाईँ हाम्रो जुन मान्यता हुन्छ नि, परम्परागत रूपमा आएका मान्यताहरूलाई हामीले कतिको मान्ने कतिको नमान्ने, त्यसमा नराम्रा कुराहरूलाई कसरी फ्याँक्ने, राम्रा कुरा कसरी हामीले लिने र कसरी हामीले यो देशमा रहेका समाजमा रहेका यो नेपालमा रहेका जो जनताहरू छन् तिनीहरूलाई कसरी हामी माथि पुर्याउने। राजनीति हुन्छ ल्याउँला। राजनीति भनेकै के हो भन्नुहुन्छ भने जनताका दुःख मर्कालाई कसरी सहजतापूर्ण तरिकाले अगाडि लगेर अनि देशमा रहेका नेपालीहरूलाई अथवा हाम्रो देशका जनताहरूलाई कसरी अगाडि लैजान सकिन्छ त्यो बारेमा हामीले छलफलका विषयहरू बनाउनु पर्छ। मैले नबुझेको के हजुर हजुर सामाजिक नेता हो कि हो खास त्यो भन्यो? त्यो नेता भने पनि नेता र यो सामाजिक अभियन्तामा के हो? सामाजिक अभियन्ता भनेको समाजमा रहेका विकृत चिजहरूलाई जुन राजनीतिमा भएका अहिले जुन यो विकृत रूपहरू छ त्यसलाई हामीले निराकरण गरेर। अनि बाबुले कतिको निराकरण गर्नु भइसक्यो? निराकरण त्यस्तो होइन, हामी त आवाज उठाउने हो। अहिले जस्तै भनौँ जनताहरूले यति दुःख पाए, जनताहरूले यो यहाँ खानेपानी पुगेन, यहाँ विद्युत पुगेन, यहाँ स्कुल छैन, यहाँ कलेज छैन। अब अहिले यस्तो छ यो हाम्रो कुलमान घिसिङले गर्दामा यो हामीले उज्यालो सधैँभरि बालिराख्न पाएका छौँ। अहिले गाउँ घरतिर कुलमानलाई त यस्तो छ अब किनभने राम्रो काम गर्नेको नेपालमा बस्न दिँदैन नि। यहाँ सतीले सरापेको देश भनेको थियो क्या पहिला, होइन? पहिला यो राणाकालीन अवस्थामा, राणाकालीन सुरु हुनुभन्दा पनि शराब त्यो के थियो भन्नाले यो सती नेपालमा राम्रो काम गर्ने मान्छेको राम्रो नहोस्, त्यसले जस नपाओस् भन्ने जुन एउटा त्यस्तो एउटा श्राप पाएको थियो त्यो अहिले पनि कायम छ। र हामी के गर्ने हो भने समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ। हाम्रो त अर्को कुरा केही पनि होइन, हामी त यो समाजमा लैजानु पर्ने केही चिजहरू पनि छैन। हामीले यो समाजमा हामीले नाम मात्र छोडेर जाने हो, मेरो भन्नु केही पनि छैन। होइन हजुरले चाहिँ ठुला पार्टीमा चाहिँ ठाउँ नपारे त सामाजिक होइन, ठुला पार्टीमा सबै फोहोर छ। फोहोरमा गएर किन पर्छ? ठाउँ नपारे म त सफासँग बसेको छु। तिनीहरूको त सबै फोहोरी यस्तो फोहोरी अहिले यस्तो किसिमको प्रकृतिसँग गएको छ। राजनीतिक प्रकृति यस्तो किसिमको धमिलो प्रकारले अगाडि बढिरहेछ। कस्तो छ भन्नुहुन्छ भने विदेशीहरू आउँछन्, एउटा भारतीय रका प्रमुख आउनुभयो, यहाँ प्रधानमन्त्रीकै कुर्सी हल्ल्यो, विपक्षीहरू यताउता जान थाले, आहार यिनीहरूलाई भनौँ यता छटपट्टि हुन थाल्यो। पानी ल्याउँ भन्नु। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने अब ठिक छ गाउँघरतिरको पनि अहिले त हालचाल ठिकै छ के कतिको जाडो कतिको छ? जाडो त त्यति छैन अब दिउँसोमा के अरे बिहान साँझ चाहिँ। तपाईँले त्यो अर्को के अहिले के रोग लागेको छ भने त्यो सुनेको थियो त्यो होइन? त्यो के भन्छ के सासु भने के दम भन्नु? दम अनि होइन बलिया त बलिया। फेरि अब यो बुढो मान्छेलाई के भन्छ यो चिसोमा अलिकति अप्ठ्यारो हुन्छ भन्ने सुनेको थिएँ कि मैले। त्यस्तो केही छैन। हजुरहरूको सुस्वास्थ्य एकदम राम्रो भएपछि, हजुरहरूको आशीर्वाद भएपछि हामी नेताका कुराहरू भन्दा पनि यहाँ नेता त अहिलेसम्म छैनन्। जुन हिसाबमा नेता हुनुपर्ने हो, नेताको गुण हुनुपर्ने हो, नेता हुनलाई अमेरिकी जुन एकीकरणकर्ता बिस्मार्क जस्तै हुनु पर्यो, के भन्छ जर्ज वासिङटन जस्तै हुनु पर्यो, जस्तै जर्मनी एकीकरणका बिस्मार्क जस्तै हुनु पर्यो, जस्तै अरू मेरी गेरिबाल्डो जस्तो फ्रान्सका जस्तो हुनु पर्यो, हाम्रा पृथ्वीनारायण शाह जस्तो हुनु पर्यो। त्यस्तोलाई भनिन्छ नेता। यहाँका जस्तै भ्रष्टाचार गर्ने भ्रष्टारीहरू, बलात्कारीहरू, अन्याय अत्याचारीहरू, तस्करीहरू
र विभिन्न किसिमका देशद्रोहीहरूलाई यहाँ नेता अहिले भएका नेता सबै त्यसै हुन्छ सबै देशद्रोही हजुर सबै तस्करी त्यो के भन्छ चुनाव गर्ने बेला के जाति पत्र भन्ने रहेछ नि घोषणा पत्र कति राम्रो राम्रो कुरा लेख्नुहुन्छ लेख्नलाई यिनीहरूले लेख्ने होइन लेख्ने त यिनीहरूका इन्डियन भयो पश्चिमा मुलुकका भयो अन्य मुलुकका मान्छेहरू ल्याएर अनि तिनीहरूबाट सिक्छन् यिनीहरू घोषणा पत्रै नेपालका लेख्दैन यिनीहरूले जानेकै छैनन् त्यस्तो ए भनेपछि घोषणा पत्र पनि यिनीहरूलाई लेख्न थाहै छैन यहाँका मान्छेहरू त के छ भने कसरी भ्रष्टाचार गर्ने कसरी अकुश सम्पत्ति कमाउने कसरी मान्छेहरूलाई जनताहरूलाई भोट झुक्क्यानमा राखेर जनतालाई एकदम के भन्छ अलि अप्ठ्यारो परिस्थितिमा सिर्जना गराउने भन्ने प्रवृत्तिमा उहाँहरूको घरमा अब छन् केटाकेटी छन् केटाकेटी बसिरहेको हजुर घरको गाली होइन यस्तो छ के छ भन्नाले हामीले समाजलाई परिवर्तन गर्ने हो र समाजलाई रूपान्तरण गर्ने हो समाजलाई अग्रगामी परिवर्तनका निमित्त हामी अगाडि लाग्ने हो म त एउटा घरको मान्छे मात्र होइन हाम्रा खाने हामीले खाने अनि टोयलेट जाने अनि बच्चा बच्ची पाउने मात्रै काम त होइन नि हाम्रो त विभिन्न प्रकारका कामहरू हामीसँग छन् हामी यो समाजलाई रूपान्तरण गरेर कसरी अगाडि लैजान सकिन्छ सामाजिक स्थितिमा कसरी अगाडि जान सकिन्छ हाम्रो धर्म छ संस्कृति छ सभ्यता छ सबै चिजहरू सरल भाषामा बोल्नु न बुझिएन के अहिले संस्कृति भनेको यही भइहाल्यो हाम्रो धर्म संस्कृति भइहाल्यो धर्म भने त्यही भइहाल्यो अब हाम्रा थुप्रै किसिमका कल्चर सल्चर के भन्नुहुन्छ के भन्नु सब हामी यस्तै हो सबै जस्तै छ जस्तै हामी मकै डालोमा हामी उ गर्छौँ अहिले अरू उ आइरहेछन् मेसिनहरू आइरहेछन् यो अहिले देश राजनीति अवस्था छ नि यो गजाङ गुजुङ यस्तो यस्तो भइरहेको छ निर्णय सुन्छु मेरो त यही हो के अरे मेरो समाचार सूचनाको स्रोत भनौँ न त्यही नै हो यो हेर्दाखेरि अब अस्ति भर्खर भोट हाल्ने हेर्नुहोस् हजुर 3 वर्ष भयो उहाँ डाँडा घर भोट हालेको हजुर ल स्थिर सरकार भएन भनेर चाहिँ नि अब कोले भोट हाले सबैले भोट हाले अब स्थिर सरकारलाई भनेर बहुमत सहमत के 2/3 दिए है सबैले तर फेरि 3 वर्ष फेरि त्यही सरकार चाहिँ नि ढल्ने होइन अलिकति चाहिँ अल्पमतमा भएका सरकार त्यतिका सानो सानो सरकारहरू त ढलेको चाहिँ राम्रै कुरो हो यो चाहिँ 2/3 सरकार पनि ढल्ने हाम्रो देश नेपालमा के भएको यो यस्तो हाम्रो देशबाट म परिचालित भएँ अथवा म आफै ठुलबाका घरमा आएर अहिले बस्न पाइयो कुराकानी गर्न पाइयो भनौँ न दुःख सुखका कुराहरू भए अनि मलाई कहिले बाहिरबाट एउटा चोरले पठाइदिया रहेछ ल त्यहाँ मकैको डालो चोरेर ले भनेर बाहिरबाट मलाई कसैले लगाएर पठाएको छ भने त मैले मेरो मतलब त डालोसँगको मात्रै हुन्छ हजुरसँग सुस्वास्थ्यको लागि हजुरहरू के कस्तो हुनुहुन्छ हजुरको के अवस्था छ भनेर त बुझ्न त मलाई मनमै लाग्दैन किनभने मेरो त यो चोर्ने त मेरो के भने मकै चोर्ने मात्रै मेरो एउटा मात्रै उद्देश्य हुन्छ त्यही भएर विदेशीहरूले नेपालको के भन्छ यो प्राकृतिक स्रोत साधनहरूलाई कसरी हाम्रो पोल्डामा ल्याउनको निमित्त तपाईहरुले काम गर्नुपर्छ भनेर भनेका छन् कसरी तपाईहरुको कल्चरलाई बनाउ संस्कृतिलाई बिगारेर तपाईको धर्मलाई बिगारेर हाम्रो धर्मलाई आयातित धर्मलाई यहाँ स्थापित गर भनेर भनेका छन् कतिपय विषयवस्तुमा यहाँ तपाईहरु मिलेर बस्नु हुँदैन तपाईहरु झगडा गर्नुपर्छ अनि हामीलाई अनि यहाँका मान्छेहरु सबैलाई विदेशमा हामीले काम गर्न पठाइरहेका छौं त्यत्रो एउटा गर्मीमा हामीले पठाइरहेका छौं यो भएको कारणले के हो भने म परिचालित कसैले मलाई बाहिरबाट पठाएको छ चोर मात्रै भनेको छ भनेपछि मैले मेरो उद्देश्य भनेको चोर्ने मात्रै हुन्छ तर म तपाईको एउटा आस्था राखेर तपाईमाथि विश्वास राखेर मेरो ठुलियामालाई भेटौं भनेर मैले जब आउँछु त मलाई के हुन्छ भन्नुहुन्छ भने तपाईहरुको एउटा सुस्वास्थ्यको तपाईहरुको घरको तपाईहरुको परिवारको सबै कुरा मैले बुझ्न ल्याउँछ यिनीहरु चोर भन्दा तल्लो लेभलमै छैन यिनीहरु एक नम्बर चोर हुन् यिनीहरु फटा हुन् हैन त्यसरी नेता चोर हुन् भन्दा हजुरलाई डर लाग्दैन हैन यसो छ अब डर त भन्नाले चोरलाई चोर भनेको के डर त मैले राम्रो मान्छेलाई मैले हिजोको भनौं न महेन्द्रलाई चोर भनेर भन्यो भने मलाई डर लाग्छ मैले अहिले यहाँ भएका नेता जति सबै चोर हुन् त कोही पनि स्पष्ट चोर होइन ढाका पनि हुन् फटा पनि हुन् यिनीहरुको कुनै हैसियत छैन हैसियत बिनाका नेता भएका छन् र नेपाली जनताले हैसियत नभएका व्यक्तिहरुलाई नेता बनाएको फेरि हजुर आज घर पुग्नुहुन्छ किन हामीलाई नै यस्तो छ यिनीहरुलाई पनि त थाहा छ नि त सिद्धार्थ कस्तो किसिमको छ सिद्धार्थको पछाडी कति ब्याक फोर्सेस छ यहाँ कति यसको पछाडी पावर छ भन्ने त यिनीहरुलाई पनि थाहा छ तपाईले यसरी बोल्दै हिँड्नुहुन्छ यसरी चाहिँ मैले गाली गर्दै हिँड्नुहुन्छ तपाईको पछाडी स्वार्थ चाहिँ के छ मेरो स्वार्थ भनेको नेपाल
नेपालका 4वटा विषयमा मेरो महत्त्वपूर्ण विषय छ। सामाजिक अभियन्ता नि सामाजिक सुधार गर्ने हो नि के होइन सामाजिक काम गर्ने जे काम गर्नेको पनि कहीँ भित्री केही न केही छ। केही रहस्य होइन, मेरो 4वटा कुरा हो। एउटा के छ मेरो नेपाल ठिक छ पानी ठिक छ अहिले उ गरौँला मैले चिया अहिले नखाउँ पछि खाउँला। चिया त्यहाँ अघि बसाल्दै थियो तपाईँ आउनुहुँदैन चियाको पानी मैले अहिले खाने अब कुरा के छ भन्नुहुन्छ भने हुन्छ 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 कुरा के छ भन्नुहुन्छ भने हामी 4वटा कुराहरूमा महत्त्वपूर्ण विषयका साथ हामी अगाडि बढ्नुपर्छ। हाम्रो सार्वभौमिक सत्ता के छ, के अवस्था छ। हजुर हाम्रो अर्को कुरा के छ भन्नुहुन्छ भने यो अखण्डता देशका बारेमा। जस्तै अहिले पनि हाम्रा थुप्रै ठाउँहरूमा थुप्रै विदेशीहरूले हाम्रा मुलुकका हाम्रो देशको भूभाग मिचिएका छन्, त्यसको बारेमा बोल्नु पर्यो। अर्को कुरा के हो भन्नुहुन्छ भने तपाईँको यो हामीले स्वार्थका निमित्त मात्र होइन, हामी व्यक्तिगत स्वार्थ छोडेर सामूहिक स्वार्थमा लाग्नु पर्यो। यो देशको विकास भनेको, यो देशको निकास भनेको, यो देशको समृद्धि भनेको, यो देशको सबै चिजहरू के हुन् भन्नाले हाम्रो नेपाली संस्कृति भन्छ यसलाई। अब यता हेर्नुहोस्, हाम्रो हिमालको छुट्टै किसिमको संस्कृति छ, पहाडको छुट्टै किसिमको संस्कृति छ, तराईको छुट्टै किसिमको संस्कृति छ। हामी हाम्रो लवाई खुवाई फरक छ, तराईको खुवाई फरक छ, हिमालको फरक छ, पहाडको फरक छ। यो के हो भने तपाईँ हामीलाई लडाउने कामहरू भइरहेछन्। आदिवासी जनजातिका कुराहरू ल्याएका छन्। ओहो ल अनि के गाई दुहुनु छ हजुर? ए ल यसो पाहुना पाछा आउँदा यसो दियो डागर त चाहिँ नि नपाल्न त भएन नि। भएन फेरि के छ भन्नाले भैँसी त छैन, गाई मात्रै हो। भैँसीको दुध पनि आउँछ वल्तिर पल्तिरबाट यसो। ए अनि ओहो ल अब भटमास पनि खाउँ फेरि। ओहो भर्खरै खाना त खाएर हिँडे तलतिरबाट कि पाता नराख है फेरि। यो त भगवानको किताब हो नि, भगवानको किताबमा दुध लाउनु भएन नि अन्त। अनि यो तल राख्नु आफ्नै बारीको त होला भटमास पनि भित्र राख्थ्यो। अनि ठुलबा के चपाउन सक्नुहुन्छ? किन्न सक्ने हो, दाँत त तगडा पो रहेछ नि त। हुन त अब ठिकै छ, अब पर्खिनुहोस् है त। अब यो खाइहाल्नु वाले खाने गर्दै खाने हो नि। ठिक छ। अनि त्यो भएको कारणले मैले हजुरलाई बिचमा लिएर उ गरेँ। यो अब मध्यावधि चुनाव घोषणा गरेका छन्। त्यही भने के मध्यावधि घोषणा चुनाव किन, यो चुनाव घोषणा किन गर्ने? भोट हालिदियो, जनताले मत दिए अनि नेता बनाइयो, फेरि किन नेता बनाउने? 5 वर्षसम्म तपाईँको हामी त दिएको नि भोट होइन। 5 वर्षसम्म स्थायी सरकार होस् भन्ने चाहनाले हामी सबैले के भन्छ भोट दिउँ, उहाँहरूलाई पठायौँ। तर उहाँहरूको के रहेछ भने तपाईँहरूले सुन्नुभयो होला नि, यो हाम्रो अदालत पनि भ्रष्टाचारी। सबैभन्दा नम्बर 1 भनेको नेपालको अदालत भ्रष्टाचारमा लिप्त छ। न्यायालयमा सबै फटाहरू। म कानुन मन्त्रालयमा बसेँ 20 महिना काम गर्नुभएको। मैले त काम गर्ने भन्दा म त त्यो बेला पार्टी, मेरो पार्टीको प्रेमबहादुर सिंह भन्ने के भन्छ कानुन मन्त्री थिए। मलाई यी कति चोर छन्, यी कति फटा छन्, न्यायाधीश कति फटा छन्, कति चोर छन्, यिनीहरू कतिको बदमासी गर्छन्, यिनीहरू कतिको पैसा अदालत त्यस्तो हुन्न होला के? अदालत भनेका कसले के गरे पर्खिनु न। सपना प्रधान मल्ल भन्ने सांसद भएको मान्छेलाई न्यायाधीश बनाउँछन्। अब यस्तो व्यथिति, यस्तो एउटा यस्तो नराम्रो हाम्रो यहाँ यस्तो काम हुन्छ। हरिकृष्ण कार्की अब हामी त सबै मान्छे अब प्रधान न्यायाधीश हुने लेभलमा छन् तिनीहरू। अब त्यस्तो पार्टीको मान्छे गएर प्रधान न्यायाधीश भयो भने त्यो अरू पार्टीको मान्छेको काम गर्छ गर्दैन? न्यायालय खै सेनामा तपाईँको भ्रष्टाचार। तपाईँको त्यति के भन्छ तपाईँको अहिले त्यो कोभिडको त्यो इन्जेक्सन अथवा के सामान ल्याउने भने कोरोनाको त्यो बेला तपाईँ भ्रष्टाचार गरे भने यो देशमा कोही पनि गतिलो छैन। न ब्युरोक्रेसीमा गतिलो छ, न तपाईँको सेनामा गतिलो छ, न तपाईँको अदालतमा गतिलो छ, कुनैमा पनि गतिलो छैन। र अनि यो गर्दाखेरि चाहिँ यो खानु भयो नि, एकैछिन खाम न त त्यसो भए यो म एकछिन खानु त हजुरले। ठिक छ ठिक छ। अनि सामाजिक अभियन्ता बाबु त हाम्रो यता पनि बाटो भत्कित नि त्यहाँ है।
त्यसको कुरो नै उठाइदिनु होला। यो होइन, यो अहिले पिच गऱ्यो भनेपछि अर्को साल भत्काउँछन्, फेरि त्यही बजेट बनाएर खान्छन् यहाँ। लाँदै गर्ने हो। केही यिनीहरूबाट केही विश्वास राजनीति अलिकति छ नि अहिलेको। हुन्छ के छ भन्नुहुन्छ भने मलेसियामा त्यत्रो विकास भयो, तपाईँ पाकिस्तानमा त्यत्रो विकास भयो, अन्य अन्य देशमा त्यत्रो विकास भयो, थुप्रै होइन नि। तपाईँको चीनमा कति भयो विकास गर्नलाई? धेरै छैन नि टाइम, धेरै वर्ष भयो। यत्रो दोस्रो विश्वयुद्धमा तपाईँको जापान ध्वस्त भयो, त्यसपछि त्यहाँ विकास भएको। तपाईँको रसिया पनि के त्यस्तो विकास भयो। तर हाम्रो नेपालमा विकास हुन नदिने केही पक्ष भारत छ, भारतको केही पक्ष, केही पक्ष चाइनाको पनि छ, केही पक्ष भनेको पश्चिमा मुलुक। यिनीहरूको के थियो भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिको अवस्थामा 54 जना पादरीहरूलाई यहाँबाट लखेटेको थियो। पादरी भने त यो क्रिस्चियनहरूका गुरु के हाम्रा जो अब भन्छन् गुरु। नै मलाई धेरै खान मन छैन, म चिया खाँदै गर्छु। 2066 सालबाट सञ्चालित नेपालकै पहिलो भाषण कला तालिम केन्द्रमा नयाँ कक्षाका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू: हरेक विद्यार्थीहरूलाई हजारौंको बीचमा ग्यारेन्टीको साथमा कार्यक्रम सञ्चालन गर्न सक्ने तथा भाषण गर्न सक्ने बनाइन्छ। 15-16 वर्ष भन्दा बढी लामो अनुभव बटुलेका प्रशिक्षकद्वारा सिकाइन्छ। डरले थरथर काप्ने होस् या एकपटक पनि माइक्रोफोन नसमातेको व्यक्तिलाई मञ्चमा निर्धक्कसँग भाषण गर्न सक्ने बनाइन्छ। पढाइ कम भएका तथा कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाको व्यवस्था। जनप्रतिनिधि, राजनैतिक दलका नेता तथा छोटो समयका लागि काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि छोटो समयमा सिकाइनुका साथै होस्टेलको पनि व्यवस्था छ। ग्रुप मिलेको खण्डमा सम्बन्धित स्थानमै आएर सिकाइन्छ। आरजे भेजे तथा भिडियो एडिटिङका ट्रेनिङ कोर्सहरू आफ्नै अत्याधुनिक स्टुडियोमा पूर्ण प्र्याक्टिकल सहित सिकाइन्छ। प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ। फोन नम्बर 01-4496-006, मोबाइल नम्बर 98-511-96-006। हजुरलाई गुलियो भयो कि चिया? नै ठिकै छ, म चिनी कम खान्छु। ठिकै छ, एकदम ठिक छ। भटमास खानु भयो नि? नै खाएँ धेरै खाएँ मैले। दाँत छैनन् होला? अब यो गिलास राख्नु पर्यो। मैले त भ्या होइन, ल राख्छु त्यसमा। राखौँ। हुन्छ, मैले पनि खान्न। यो चुनाव अब चुनाव आउनु भनिहाल्छ नि पैसाका। अब यो चुनाव खर्च लाउँदैन र चुनाव यो अस्ति भर्खर चुनाव गर्ने, अहिले फेरि चाहिँ नि कति खर्च लाउँछ यो के कुरो? यो यस्तो छ तपाईँको, कस्तो छ भन्नुहुन्छ भने यिनीहरू यसैबाट त खुवाइ हुन्छ त। हजुर, यो के हुन्छ भने प्रधानमन्त्रीले कमसेकम 2 अर्ब 3 अर्ब यसैबाट खान्छ। अब यहाँ के छ भन्नुहुन्छ भने एक त किन्नु पर्यो नि त जनतालाई पनि किन्नु पर्यो नि। भोट किन्नु परेन र? यिनीहरू त भोट किनेर आफ्नो कस्तो हुन्छ भने सिद्धान्त भन्छ, अर्को दर्शन भन्छ। न हाम्रो देशका नेताहरूले दर्शन पढेका छन्, न हाम्रो देशका उसले राजनीतिक पोलिटिकल थट भन्छ, राजनीतिक चिन्तन यिनीहरूलाई थाहा छैन। यिनीहरू कसरी लुट्ने र मार्ने भनेपछि अहिले चुनाव गराएपछि फाइदा हुने भयो, यिनीहरूलाई फाइदा हुन्छ 2-4 अर्ब। हिजोको अवस्थामा पनि जनतालाई के फाइदा भयो भनेको? के जनतालाई त महँगी फाइदा, हामीलाई महँगी फाइदा हुन्छ। हामीलाई अब हामी के भन्छ औषधि किन्न पाउँदैनौँ, मल किन्न पाउँदैनौँ। उखु किसानहरू आएर चिसोमा सुत्न पाउँछन् मजाले। अब हामीलाई फाइदा त्यही त भयो। हामीलाई त फाइदा त अरू, हामीलाई अरू त फाइदा छैन। महँगी भयो। हामी अब यता हेर्नुहोस् अहिले भ्रष्टाचार त के गर्छ भने महँगीको एउटा प्रमुख उनै हो, विषय नै हो होइन। अब के गर्छन् त यिनीहरूले भन्नाले जुन ठाउँमा आफ्ना मान्छे पठाउने भयो। चुनाव भयो भने के भन्छ चुनाव आयोगमा मान्छे आफ्नो भर्न पाउँछन् यिनीहरूले होइन, आफ्ना आफन्तहरू, आफ्ना कार्यकर्ता। निर्वाचन आयोगतिर पनि चाहिँ के अरे भ्रष्टाचार भयो के भयो भने चाहिँ कता कता हल्ला चल्ला चलेको कसले भनेको सुनेको नि कसो हो? यति मात्र हो र? हिजो नीलकण्ठ उप्रेती भन्ने हुनुहुन्थ्यो त्यहाँको, सबैभन्दा भ्रष्ट गाडी त्यहाँको। त्यहाँपछि तपाईँको अयोधी प्रसाद यादव, यिनीहरू आफ्नो आफ्नो मान्छे पठाएका हुन्छन्। तिनीहरू पनि भ्रष्टाचार। एमालेको त्यो के भन्छ एमाले नियुक्ति गर्यो
मैले त्यो भन्दैछु तत्कालीन नीलकण्ठ उप्रेती त्यो बेला गरेका थिए। अहिले के गरिरहेको छ भन्नुहुन्छ भने अवधि प्रसाद यादव भनेका तपाईँको माओवादीले गरे हो, माओवादीलाई उसले पैसा बुझाउने। यिनी नजराना यिनीहरूले नचढाइकन हामी यति दिन्छौँ भनेर ठेक्कामा आउने हुन् क्या यिनीहरू। यिनीहरू ठेक्कामा आउँछन् अनि चुनाव गराए कति अरब रुपियाँ। कसैले सुन्यो नि उहाँ बोलेको आएर मलाई फेरि बुढाका घर को आएछ भने मलाई सुने पनि केही हुँदैन हजुर, म त के डरै मान्दैन। किन डर? मैले सही कुरा गरेको छु। हजुरलाई त जानुहुन्छ डर हुन, साँझ आएर फेरि मलाई समातेर लाग्ने। किन समात्ने हुन् हजुरलाई? किन समात्ने हुन्? ए बुढाका यस्तो मान्छे चलखेल रहेछ। चलखेल हुन्छ नि, हामी भनेका सच्चा नेपाली हौँ। हामी नेपाली बुढाले के खान्थे बिचरा, अब त्यही मकै सकै त खाने, मकै खान सक्नुहुन्छ नि। कति गर्ने अनि सामाजिक अभियान त बाहिर हिँड्नुहुन्छ, घरमा कतिको टाइम दिनुहुन्छ? घरमा टाइम अब आएको बेला यसो गर्ने हो, नत्र म जिल्ला जिल्ला घुमेकै हुन्छु। यही लकडाउनको बेला पनि म 43 जिल्ला घुमेँ। 43 जिल्लामा गइयो। अब सबैलाई मैले भनेको छु नेपालमा मृत्युदण्डको कानुन चाहियो। मृत्युदण्ड किन चाहियो भन्ने कुरा गर्दै थिएँ। यहाँ नेपाललाई के भन्छ संयुक्त राष्ट्रसङ्घमा पनि बडापत्रमा हस्ताक्षर गरेको छ नेपालले। यो गर्नु हुँदैन भन्छ नि। मृत्युदण्ड नदिएपछि यो देश कङ्गाल बनाएर यो देश रहँदै रहँदैन। जस्तै यिनीहरूले कि भारतलाई बुझाउँछन् कि भन्यो भने यो अरू देशका मान्छेहरूको एक पीडा स्थल हुन्छ। आज अमेरिका र चीनको लडाइँ छ। अमेरिकाको चीनको लडाइँ भारत र चीनको लडाइँको के भन्छ यो केन्द्रबिन्दु भन्छ नेपाल। यो दुई ढुङ्गा बीचको तरुल भन्छन् नेपाललाई। हजुर यो मलाई चाहिँ कहिले काहीँ केसो लाग्छ भने यो दुई ढुङ्गा बीचको तरुल होइन। हजुर दुई तरुल बीचको चाहिँ ढुङ्गो जस्तो लाग्यो मलाई। कसो मान्नुहुन्छ यो कुरो? त्यसलाई अब पृथ्वीनारायण शाहले अर्को हिसाबले भन्नुभएको। पृथ्वीनारायण शाहले के भन्नुभएको भन्नाले ढुङ्गो चाहिँ चोइटिँदै गयो के उनीहरू ठुल्ठुला हुँदै गयो तरुलहरू होइन त्यसलाई भन्नु। एकदम सही कुरा गर्नुभयो तपाईँले। तरुल ठुल्ठुला हुँदै गए ढुङ्गो चोइटिँदै गयो। एउटा कुरा के थियो भन्नुहुन्छ भने ढुङ्गाको चोइटिने भन्दा पनि दुई ढुङ्गाको बिचको तरुल बढ्न सक्दैन भन्ने कुरा हो। उहाँले भने त त्यो हो नि। पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको हामी तरुल छौँ, यसमा विकास र निकास समृद्धि गर्नको निमित्त अलिकति हामी अप्ठ्यारो हुन्छ। यसलाई राम्रोसँग हामीले विकास निकास र समृद्धि गर्ने हो भने त हामीलाई एउटा बिचको फुलबारी जस्तो हुन्छ। कति राम्रो। तपाईँलाई एउटा म भनौँ नेपाल भनेको एउटा के छ भन्नुहुन्छ भने म अल्प विकसित भन्छ नि, अविकसित भन्छ नि, कसैले त्यो भन्छ भने मलाई एकदम रिस हुन्छ। मेरो देश भनेको यो नेपाल भनेको यति विकसित देश हो। यो देश विकास गर्नको निमित्त पहिले नै वातावरणीय हिसाबमा यस्तो जाने मान्छे हजुर नेता किन नहुनु भएको त? मेरो देश भनेको यसो, हजुरले मेरो देश भन्ने, मैले मेरो देश भन्ने, उहाँले मेरो देश भन्ने, सबैले मेरो भनेपछि हजुरले किन सिट पाउनु होइन, किन नेता बन्नु होइन त? त्यसो भए होइन यस्तो छ। अब के छ भने चोर भएपछि यहाँ चोरहरूको बहुमत, यो फटाहरूको बहुमत भयो, एक गलत गर्ने मान्छेहरूको, यो देशद्रोहीको बहुमत। हजुरले चोर नपारेलाई चोर भन्नु त्यस्तो होइन। चोरेर सबैजना मान्छेले त्यो सोच्दैन। फेरि मैले त्यो कहिले पनि पैसालाई कहिले पनि महत्त्व दिइनँ। मैले के महत्त्व दिएँ भन्नाले यो राष्ट्रको जम्मै छोराछोरी को अमेरिका छन् भने अमेरिका होइन, बाबुलाई पढ्न पठाएको हो। पैसा होइन, उसले आफै काम गरेर पढ्यो। पठाउनु त पैसा चाहिएको थियो। पठाउनलाई त्यो हुँदैन। हामी नेता किन बन्नु होइन भन्ने कुरो हजुरले चाहिँ यो देशलाई सुधार्न पर्यो नि त। नेता अहिले बनेको छु। नेता भनेको म हो। तर मैले भ्रष्टाचार चुनावमा उठ्नु नि त त्यसमा होइन उठौँ। हजुरले देश विकास गर्छ हजुरलाई म यसरी अनुरोध गरेँ कसरी यसलाई मैले प्रस्ताउनु पर्छ। बुढा मान्छे कारण नमान्नु फेरि बोले होइन होइन हजुरको भने मैले के ठुलोबाले भने पनि छोराले अनि ठुलो आमाले भने छोराले के भन्छ अप्ठ्यारो मान्ने कुरा हुँदैन। मैले हजुरलाई भन्न खोजेको एउटा मात्र कुरा के हो भन्नाले यो मेरो देश बन्यो भने हामी सारा नेपाली बन्छौँ। मेरा दाजुभाइ, मेरा बुवा आमा, मेरो यो देशमा बस्ने सारा मान्छेहरूको विकास उन्नति प्रगति भयो भने म त्यसै धनी भएँ। मैले चोर्नुपर्छ होइन यसो भएन त्यसो भएन उसो भएन भन्ने हामीले गाली मात्रै गरेर नि त। हामीले गाली मात्रै गरेर त भएन, आफू पनि त उत्रिनु पर्यो नि मैदानमा। तपाईँले चाहिँ के चाहिँ त्यस्तो खालको योजना बनाउनु भएको छ ल भन्नु छ। म 70 सालदेखि मैले के भन्दा त्योभन्दा अगाडि 64 सालमा पनि हामीले निर्वाचनमा भाग लियौँ। एकजना हामीले प्रेमबहादुर सिंहलाई मन्त्री बनायौँ। हामीले के भन्छ यो माधव नेपाल त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। 20 महिनामा के भन्छ कानुन मन्त्रालयमै बसे। त्यहाँभित्र कस्ता किसिमका गलत हरकत हुँदो रहेछन्, त्यो कस्तो किसिमका तपाईँको भ्रष्टाचारीहरू त्यहाँभित्र आफ्नो अड्डा जमाएर बस्दा रहेछन्। त्यहाँभित्र कस्ता किसिमका विदेशीहरूले चलखेल गर्दा रहेछन्। यिनीहरूको खानपान कहाँ आउँदो रहेछ, यिनीहरूको जानपान कहाँ आउँदो रहेछ, यिनीहरू कस्तो किसिमले जाँदा रहेछन्,
यी मन्त्री भनेका कस्ता रहेछन् यिनीहरूको सबै कुरा भ्रष्टाचार गर्ने बेला 8 बजे मन्त्री तपाईँको सिंहदरबारमा उपस्थित हुने मैले हरेक मन्त्रीका मैले एक मैले देखेको छु मैले बुझेको छु मैले सुनेको छु मैले आफूले अनुभव गरेर मैले हजुरलाई भन्दैछु मैले त्यो के भन्छ लहरमा आएर मैले अरू त्यति बेला तपाईँले चाहिँ त्यो आफूले स्थान नपाएर चाहिँ स्थान होइन मलाई पनि न्यायाधीश बनाउने बेलामा धेरै किसिमको घुसको अफर आइरहेको थियो ल घुस खान भनेको थिएँ मैले खान्न बाबा मलाई घुस चाहिएन मलाई घुस चाहिँदैन मेरा दुईटा कुराहरू हुन्छन् तपाईँ न्यायाधीश हुनुहुन्थ्यो पहिले होइन न्यायाधीश होइन म भन्नाले न्यायाधीश बनाउने ठाउँमा हामीले सही गर्नु उ गर्नुपर्ने के भन्छ लिस्ट त तयार मैले गरेको 84 जना न्यायाधीश त्यस्तो त्यो सबैले कोहीले 25 लाख दिएको छ कोहीले 30 लाख दिएको छ कोही एमालेको छ कोही काङ्ग्रेसको छ मैले त अर्को के भन्छु भने म एउटा दावा त्यसो भए अब भन्दिनँ अब हजुर पनि अब हिँड्न पर्ला जानु पर्ला अब मान्छे बिजी हुनुहुन्छ होला हजुर हजुर अहिले म बिजुली छु यो देशको भविष्य के हुन्छ जस्तो मान्नुहुन्छ भविष्य यस्तो छ हामीलाई यो बताइदिनुहोस् अब यो सुपारी पठाउनुको कारण भन्दा हामी त गाउँमा बसेका छौँ एउटा रेडियो मात्रै सुनिया भर हो आएर यसरी फ्याक्ट्री बोलिदिनु भयो के भन्नुभयो के भन्नुभयो साँझ कसले के भन्यो नि थाहा होइन हजुर हजुर अब यो बुढा कहाँ को आएछ नि बुढो पनि खतमै रहेछन् भन्ने हो कि भन्ने डर लागिसक्यो तर चाहिँ नि यो देशको भविष्य कता जान्छ के हुन्छ के गर्नुपर्छ भन्ने भविष्य हामीले बनाउने हो हजुर हजुरले पनि बनाउन सक्नुहुन्छ हजुरले पनि बनाउन सक्नुहुन्छ र हाम्रो तमाम नेपाली जनताले नेपालको भविष्य बनाउने हो र नेपालीहरूले अब यिनी फटा भन्नाले अब सबैलाई फटा भन्न सकिन्न राजनीतिमा लागेका कोही इमान्दार व्यक्तिहरू पनि छन् तिनलाई पार्टी काङ्ग्रेस नेकपा पनि अब 2-3 चिरा कतितिर भयो नि त 2 चिरा भनौँ न त तिनै पार्टी माओवादी त्यही छन् म भन्छु यसरी नेपाली कङ्ग्रेसमा पनि राम्रा किसिमका मान्छेहरू छन् कम्युनिस्ट पार्टीमा पनि राम्रा किसिमका मान्छे छन् फुटेका कम्युनिस्ट पार्टी त्यही राम्रो ठाउँ पाइरहेका छन् जो फटा छ जो चोर छ जो जाली छ जो तस्कर छ जो देशद्रोही छ त्यसैले ठाउँ पाएका छन् त्यस्ता व्यक्तिहरूलाई नजिताएर जो एउटा नेपालको हितका निमित्त जसले काम गर्छ त्यो हितका निमित्त काम गर्ने व्यक्तिलाई सम्पूर्ण नेपाली जनताले मतदान गरिदिन हुन हार्दिक अनुरोध गर्छु होइन छ मुक्त हुन्छ होइन यस्तो छ यता हेर्नुहोस् हुने बिरुवाको चिल्लो पात भन्छ नि नहुने बिरुवाको खस्रो पात भन्छ देख्ने बित्तिकै थाहा भइहाल्छ नि हामीले जस्तै मैले आज देख्ने के थाहा हुने अस्ति चाहिँ नि नेकपाको चुनाव हुने बेला कति थोक यस्तो छ अब भाषण गरिदिनु भयो ओलीजीले गएर माथि यहाँबाट यहाँ रेल आउँछ यताबाट यता रेल आउँछ यताबाट यता आउँछ पानी जहाज यसरी आउँछ अनि त्यहाँपछि पाइप सबै घरमा पाइप के भन्छ ग्यासको पाइप जोडिदिन्छौँ भन्नुभयो पानी जहाज हेर्ने काठमाडौँ समेत बरु यहाँ के भन्छ रेल पनि आउँछ भन्नुभयो मनो रेल आउँछ भन्नुभयो तपाईँहरू जस्तो त्यस भए भ्रष्टाचारको विरुद्धमा काम गर्ने मान्छे यस्ता यस्ता अरू पनि 2-4 जना हुनुहुन्छ त्यो युट्युबमा हेर्ने गर्ने के साई के भन्ने छन् तपाईँहरू मिलेर चाहिँ नि ल उक्कुलमान घिसिङको नाम लिनुभएको थियो तपाईँहरूले चाहिँ पार्टी खोलेर चाहिँ किन अगाडि बढ्न सक्नुहुन्न किन अर्कालाई मात्रै गाली मात्रै गर्नुहुन्छ भनेको के हो त नि मैले भाषण सिकाएको गाली मात्रै गर्न भएन भन्ने कुरा हजुर उत्रिनु पर्यो हामी उत्रेकै छौँ हजुर हामी खरो रूपमा उत्रेका छौँ हामीले के हो भने सबभन्दा फलाम नतताउन्जेल त्यसै पिट्न थाल्यो भने त हुँदैन पहिला त फलाम तताउनु पऱ्यो नि अनि त्यहाँपछि पिट्यो भने न साइज अनुसारको आउँछ अहिले नै पिट्ने हो भने त के भने त्यो नतताएको फलामले अनि के हुन्छ आफै हान्यो भने आफ्नै टाउकातिर आउँछ जनता भनेका जनता तातिनु पऱ्यो जनता अब जता मासुवाद दियो उतै जाने अनि भोट हालिदिने ल यता यसो गर भनेर हाल्यो कसैको एकै छ अहिले सांसद बनाउने नै के बनाएको छन् भने दलाल बनाएका छन् विदेश पठाउने मान्छेलाई ल सांसदजी विदेश पठाइदिनु पऱ्यो भने त्यो सांसदको काम विदेश पठाउने हो अनि सांसदलाई के भने यहाँ सरुवा बरुवा गराउने अनि सरुवा बरुवा गराउने सांसदलाई के घुस दिन्छन् भने प्लेनको टिकट काट्दै त मैले आफ्नै जिल्लाको सांसदको यो हकीकत देखेर मैले हजुरहरूलाई भन्दा अब निर्वाचन आइहाल्यो भने पनि अब म त बुढो भएँ हेर्नु अब बुढीलाई यसो उठाउँ भन्नलाई नेता बन्न पर्यो भने के कुरा ध्यान दिनुपर्ने पहिला आचरण पहिला ठिक हुनु पर्यो सबभन्दा खराब विचार ठिक हुनु पर्यो तपाईँले आफ्नो स्वास्थ्य ठिक पनि बनाउनु पर्यो किनभने जसको स्वास्थ्य ठिक छैन त्यसले के भन्छ देश चलाउन सक्दैन होइन अर्काले बोक दिएर के देश चल्छ बोकेको मृगले
अनि के भन्छ बोकेको कुकुरले स्वास्थ्य हाम्रो त राष्ट्रपति विद्यादेवी भण्डारीको नि त स्वास्थ्य त्यो अहिले त त्यो त के मान्छे होइन भण्डारी के हुन् के भण्डारी भयो स्वास्थ्य यिनीहरू होइन यिनीहरू त के भने एउटा यो गुन्डाहरूको के भन्छ एउटा गण बनाएर अनि राज्य गरेका हुन् क्या यिनीहरूमा केही न विवेक छ त्यही भनेका छन् प्लेटोले हाम्रा दार्शनिक प्लेटोले के भनेका छन् भने राजनीतिक विज्ञानका पनि पिता भनिन्छ उहाँलाई अरस्तोलाई पनि भनिन्छ प्लेटोलाई के भनेका छन् भने बुद्धिहीन व्यक्तिहरूलाई हामीले कुनै पनि स्थान दिनु हुँदैन हामीले अहिले सबै व्यक्ति भनेपछि हजुरले भन्न खोज्नु भएको अहिलेका प्रधानमन्त्री राष्ट्रपति सबै बुद्धिहीन हुन् बुद्धिहीन विवेकहीन यिनीहरूको बुद्धि छैन यिनीहरूको बुद्धि भइदिएको भए हालत घर पुग्नुहुन्छ कि नै थाहा छैन है पुगिन्छ चिन्ता नगर मात्र होइन भोलि सिंहदरबारमा यो व्यक्ति हुन सक्छ त्यो व्यक्ति किन हुन सक्छ भन्नाले म स्वार्थ शुभकामना छ हाम्रो स्वार्थ रहित शुभकामना गरेर जाम्ला त्यसकारणले अहिले यसरी बोले जस्तो गरी तपाईँले कुनै अवस्था ठाउँ पाउनु भएछ भने फेरि त्यस्तै सुन्न नपरोस् मैले फेरि म एउटा सिद्धार्थ अधिकारीले पनि भ्रष्टाचार अरे भनेको सुन्न पर्यो म एउटा त्योभन्दा पहिले चाहिँ नि परम जाओस् हुन्छ म एउटा हजुरहरूलाई के दिन्छु भन्नुहुन्छ भने मैले यदि कुनै बेला यो देशको नेतृत्व तहमा मैले पुगेर मैले नेतृत्व गर्न पाएँ भने म दुईटा काम गर्छु महत्त्वपूर्ण एउटा काम के गर्छु भन्नुहुन्छ भने सम्पूर्ण नेपाली जनतालाई एकत्रित गरेर एउटा म के भन्छ एउटा कम्पनी जस्तो खडा गर्छु त्यो कम्पनी खडा गरेर 3टा रेलवेको काम गर्छु एउटा पूर्व पश्चिम रेलवे हिमालबाट पहाड र तराईबाट र एउटा के गर्छु भने सम्पूर्ण नेपालीहरूलाई एकत्रित गरेर सबैको सामूहिक एउटा कम्पनीको हिसाबमा 83,000 मेगावाट जलविद्युत निकाल्छु यति मात्र मैले गर्न पाएँ होइन सबैजना लाग्यो तपाईँको पनि हुन्छ मेरो पनि त्यो कम्पनी हुन्छ ठुलिआमाको पनि हुन्छ गफै होइन गफै होइन गरेपछि तपाईँले मकै त्यो के भन्छ भित्र राखेको भए त यो अहिले तपाईँ छोडाउनु हुन्थेन नि यहाँ आएर न गफ भएन नि गफ पनि भयो छोडाइ पनि भयो नि मकै छोडाउनु भयो नि हजुरले त्यस कारणले मैले एउटा अनुरोध के गर्छु भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा अनुरोध के गरेको हो भन्दा अब केही मान्छेहरू अब यो संहिताको आवश्यकता छैन नेपालमा संहिता यत्रो राखेर भनौँ न आउने थोरै छ जाने बढी भयो भने के हुन्छ खाली हुन्छ नि त्यस कारणले थुप्रै कुराहरू छन् अब ठुलबुवासँग आयो गफगाफ गऱ्यौँ यताउता गऱ्यौँ हजुरसित त त्यो गफ गरेर एक दिनभरि बोले पनि सकिएला जस्तो लाग्यो ठिकै छ बसौँला त फेरि आउँला नि ठुलबुवा यसो खुर्सा भएको बेला यताबाट ठुलबुवा अब हुनु मान्छे पनि झिल्के बोली पनि झिल्के एक दिन खाना अब आज चिया खाना मात्रै आइयो एक दिन खाना खाने गरेर आउँला भात खानेर कस्तो मान्नुभयो हाम्रो ठुलोबाको कटेज राम्रो छ ठिक छ फर्स्ट क्लास एकदम राम्रो अनि ल कहिले बजाउनु हुन्छ कि हजुरले त्यो बजाउनु यो मलाई उपहार दिनुभएको एकजना बाबुले अर्जेल बाबुले उपहार दिनुभएको माइकल अर्जेल माइकल होइन अर्जुन हो नाम माइकल भनेर चिनिन्छ उहाँले दिनुभएको माजल र यो दिनुभएको अनि मलाई चाहिँ घर झुटाउन मन लाग्छ ठिक छ एकदम एकदम गर्नुहोस् के औषधि खाने गर्नुभएको छ छैन नखानु होला ठिकै छ गर्नुहोस् मैले चाहिँ केही भने गाह्रो नमान्नु म किन गाह्रो मान्थेँ हजुरको त आशीर्वादै हजुरले कहीँ गाली गर्नुभयो भने त्यसलाई मैले आशीर्वाद ठान्छु अहिले पनि नेताहरूले त्यही गर्नुपर्छ के भन्नाले कसैले जनताले गाली गर्यो भने त्यो आशीर्वाद ठानेर त्यसबाट सचिने मौका हजुरले स्थान पाउनुभयो भने राम्रो गर्नु होला ठुलो मान्छे बन्नु होला नि त असल मान्छे बन्नु होला ठुलो मान्छे देश र जनताको चाहिँ नि हितका लागि काम गर्नु होला अब त्यही हजुरको आशीर्वाद मलाई एकदम अरूहरूलाई त अब तपाईँ नराम्रो भन्नु हो नि त अब सुरक्षित भएर जानु होला बाटोतिर केही गऱ्यो भने यसो फोन गर्नु होला नि त साह्रो पऱ्यो भने नि त अब पछि पनि मौका मिल्यो भने भेटिन्छ कि नि त आउन म होइन हजुरले खबर गर्नु होला मेरो नम्बर राख्नु न छ नि नम्बर त छ हजुरले राख्नु भएको छ नि नम्बर पठाइदिने हो कि नानी अहिले केही पनि नभएर म यो घुमेर जान लाग्यो होइन अहिले बारीमा फारेर सुन्तला पनि छैन म यो त घुमेर जान्छु होइन अब ठुलिआमाले दिए कसरी नलैजाउँ ठुलोबा ठुलिआमाले दिएको पोका छकेर यो अब हाम्रो त अब प्लास्टिक ठिक छ यो तपाईँले दिएको होइन त हजुर अब यो प्लास्टिक बोक्ने चलन छैन यस्तो पोका दिए ठिक छ म यो त उतै कतै पसलमा उ गरौँ ल
ल ठुलियामा ल है त ल ल ल ल एकदम राम्रो लाग्यो ल सुन्तला हो घर बारी ठिक छ। फलेको चाहिँ आफ्नै बारीको एकदम मिठो सुन्तला छ कि बुढा मान्छेले कसैले खाउन् भनेर ल्याइदिएको थियो? होइन होइन हेर्नु नि त्यहाँ तलपट्टि बारी छ अहिले हेरौँला अहिले ल हेरौँला ल त अब के गरौँ त आउनुभयो साह्रै खुसी ल हजुर अझ राम्रो काम गर्नु होला अब विकृति विसङ्गतिमा ठिकै छ अब यति आवाज उठाउँछ अरे यहाँ टुटु बोल्नुभयो हामीले बोल्ने होइन म नेतै हुने भनेको होइन के हो भने विसङ्गति यो नराम्रो चिज छ यो जाओस् हटोस् राम्रो होस् भ्रष्टाचार नहोस् राम्रो होस् भन्ने चाहना नै हो अरू त होइन ठिक छ हुन्छ हुन्छ एकदम ठिक छ खुसी लाग्यो म भेटेँ अब त म लाग्छु त पनि के गरौँ हुन्छ त नि अब ल एकदम खुसी लागेर ल ल अब आउनलाई बेला मौका पर्दाखेरि नै मौका त परिहाल्छ हामीलाई कहिले कहिले यसो राजनीतिक प्रशिक्षण दिन पऱ्यो नि गाउँको हुन्छ हुन्छ ढिँडो खाने गर्नुभएको छैन खान्छौँ ल ढिँडो खाने गर्नुभएको छ भने एकदम म ढिँडो खाने गरेर आउँछु है त ल ल ल ल मान्छे त साह्रै कडा बोल्दा रहेछन् कसैले केही भनिदिउन् कि फेरि आएर हामीलाई पो समात्लान् भन्ने डर लाग्यो के को समात्ने उनी बोलेको हामीलाई के को डर भनेको उनी बोलेको सुन्दाखेरि चाहिँ म त बत्ती काट्नै बिर्सिन्छु। अब तिमीले पनि एउटा कुरो ख्याल गर्नु पर्यो अब नेता बनियो भने अबदेखि भोलिबाट लिएर मैले यहाँ माइक समाते जस्तो गर्छु भोलिबाट चाहिँ भाषण सिक्न पर्यो पहिला बोल्न जानेपछि चाहिँ नि अनि आफ्ना कुरा यसरी उहाँले जस्तै चाहिँ फरल भन्न जान्ने त्यसपछि अब आउने 2 वर्ष कति वैशाख चुनाव बनाएको छन् नि त उठ्न पछि चाहिँ नि मैले तिमीलाई सहयोग गर्छु तिमीले साथ दिन्छौ नि मलाई दिन्छु नि म नि उठ्छु ल यता सबै बाटो भत्किन्छ अब म बुढो भएँ म अब उठ्ने कुरो भएन के अरे यस्तै गरी उहाँले जस्तै विकृतिमाथि आवाज उठाउने ट्याङ्गा नेता भन्ने बरु नास्ता के पकाइछौ हिँड खान जाऊ त्यही घर बस्यो के हुन्छ होइन अरू केही छ होला रोटी पनि ल हिँड नि जाऊ अलिअलि भोक लागेको भयो भोक त लाग्यो गफ गर्दाखेरि भोक लाग्छ